साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहेको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सबैभन्दा पहिला तपाईकोमा पुग्नेछ। साथीहरु सर्वप्रथम तपाईहरुको फोनमा क्यापकट एप्लिकेसन इन्स्टल हुन जरुरी रहेको छ। त्यसपछि तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर तपाईले 4 वटा भिडियो क्लिपलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन भिडियो क्लिपको लिंकहरु म डिस्क्रिप्सनमा राखिदिन्छु, यही भिडियोको त्यहाँबाट तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यो एड बटनलाई प्रेस गरेर यो 4 वटा क्लिप यहाँ एड गर्नु होला। साथीहरु अब तपाईले यहाँ 7 वटा फोटोलाई एड गर्नुपर्ने छ। त्यो कसरी गर्ने भनेर म स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। फोटो एड गर्नु भन्दा पहिला साथीहरु तपाईले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि तल स्लाइड बारलाई थोरै स्क्रल गर्नु होला राइट तर्फ। त्यसपछि तपाईले यहाँ फर्मेटको आइकन देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गर्नु होला। त्यसपछि यसको साइज तपाईले 60:9 लाई सिलेक्ट गरिदिनु होला। त्यसपछि सम्पूर्ण क्लिपलाई तपाईले रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यो तरिकाले भिडियोलाई रोटेट गर्दा हामीले 2 वटा फिंगरको सहायताले रोटेट गर्न सक्छौं। त्यसपछि सम्पूर्ण भिडियो हामीले रोटेट गरिसकेपछि अब यसमा फोटो एड गर्ने पालो रहेको छ। भिडियोको स्टार्टिङमा हामीले एउटा फोटो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले थोरै बायाँ सारेर भिडियोको स्टार्टिङ पोजिसनमा यो क्रसरलाई राख्नु होला। यसरी क्रसरलाई राखिसकेपछि तपाईले यो प्लसको आइकन यहाँ देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईहरु एल्बममा जानु होला। जुन भी साइटमा तपाईहरुले फोटो राख्नु भएको छ त्यहाँ जानु होला। मैले एउटा फोल्डर बनाएको थिएँ। त्यसपछि तपाईहरुले फोटोमा जानु होला। फोटोमा गइसकेपछि एउटा फोटोलाई सिलेक्ट गर्नु होला र एड गर्नु होला। यसरी फोटो एड गरिसकेपछि तपाईहरुले यसलाई रोटेट गरेर फोटोलाई सिलेक्ट गर्नु होला र फोटोलाई 2टा फिंगरको सहायताले रोटेट गरेर यसलाई पनि स्क्रिनमा फिट गर्नु होला। त्यसपछि दोस्रो क्लिपको स्टार्टिङ पोजिसनमा जानु होला। त्यसपछि तपाईले यही प्लसको आइकनलाई फेरि क्लिक गर्नु होला र यहाँबाट तपाईले 2टा फोटोलाई एड गर्नु होला। त्यसपछि चौथो स्टार्टिङ पोइन्टमा जानु होला। यहाँबाट पनि तपाईले 2 वटा फोटोलाई एड गर्नु होला। यो तरिकाले सम्पूर्ण तपाईले लास्टसम्ममा 2 वटा फोटो स्टार्टिङ पोजिसनमा एड गर्नुपर्ने हुन्छ। यहाँ पनि जाने, यहाँ पनि गएर लास्टको 2टा फोटोलाई एड गर्ने। 7 वटा फोटो एड गरिसकेपछि अब हामीले सम्पूर्ण फोटोलाई 2 वटा फिंगरको सहायताले यो तरिकाले रोटेट गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। मैले जसरी तपाईहरुले पनि सम्पूर्ण फोटोलाई यो तरिकाले रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। अब हामीले सम्पूर्ण फोटोलाई साउन्ड बिट अनुसारको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सुरुको फोटोको ड्युरेसन तपाईले 0.7 सेकेन्ड बनाउनु होला। यसको अन्तिम पार्टमा गएर ड्र्याग गरेर तपाईले यसलाई घटाएर 0.7 सेकेन्डको बनाउन सक्नुहुनेछ। त्यसपछि दोस्रो फोटोमा जानु होला। 2 वटै फोटोलाई तपाईले 0.5 सेकेन्ड 0.5 सेकेन्डको ड्युरेसनमा मिलाइदिनु होला। त्यसपछि चौथो र पाँचौं फोटोमा जानु होला। चौथो फोटोको ड्युरेसन तपाईहरुले 0.7 सेकेन्ड बनाउनु पर्ने हुन्छ। यसलाई ड्र्याग गरेर 0.7 सेकेन्डको राख्नु होला। त्यसपछि छैटौं फोटोलाई तपाईहरुले 0.4 सेकेन्डको बनाउनु पर्ने हुन्छ। यसलाई घटाएर 0.4 सेकेन्डको बनाउनु होला। त्यसपछि अन्तिम 2 वटा फोटोमा जानु होला। 2 वटा फोटोमा गएर पहिलो फोटोको ड्युरेसन 0.6 सेकेन्ड मात्रै राखिदिनु होला। त्यसपछि तपाईले 1.2 सेकेन्ड बनाउनु होला। लास्टको फोटोको ड्युरेसन 1.2 सेकेन्ड। यसरी तपाईले सम्पूर्ण फोटोको ड्युरेसन मिलाइसक्नु भएपछि एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले पहिलो फोटोलाई जस्ट टच गर्नु होला। यसरी टच गरिसकेपछि यहाँ एनिमेसनको अप्सन तपाईले देख्न सक्नुहुनेछ। जस्ट यो आइकनलाई क्लिक गर्नु होला। कम्बोमा जानु होला। कम्बोमा गएर तपाईले राइट स्क्रल गर्नु होला। राइट स्क्रल गरिसकेपछि तपाईले यहाँ बाइसेट टु एनिमेसन देख्न सक्नुहुन्छ। यसलाई एप्लाई गरिदिनु होला अथवा तपाईले जुनसुकै एनिमेसन पनि एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले पहिलो भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला। पहिलो भिडियो क्लिपलाई सिलेक्ट गरेर यसलाई तपाईले पेन्डुलम टु एनिमेसन एप्लाई गरिदिनु होला।
त्यसपछि दोस्रो फोटोलाई सिलेक्ट गर्नुहोला। दोस्रो फोटोलाई तपाईँले सेकिङ एन्ड बाउन्सिङ एनिमेसन एड गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ उक्त एनिमेसन, तपाईँले यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले अर्को क्लिपलाई लिनुहोला, यसलाई तपाईँले पेन्डुलम टु एनिमेसन एड गरिदिनु होला। त्यसपछि अर्को फोटोलाई लिनुहोला, अर्को फोटोलाई तपाईँले पेन्डुलम टु एनिमेसन एप्लाई गरिदिनु होला। त्यसपछि अर्को फोटोलाई सिलेक्ट गर्नुहोला, अर्को फोटोलाई तपाईँले पेन लेफ्ट एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै दाहिना स्क्रल गर्नुपर्ने हुन्छ। यहाँ पेन लेफ्ट एनिमेसन रहेको छ, यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि तपाईँले भिडियो क्लिपलाई सिलेक्ट गर्नुहोला। भिडियो क्लिपलाई पेन्डुलम 1 एनिमेसन एड गर्नुहोला। प्रत्येक भिडियोलाई तपाईँले पेन्डुलम 1 एनिमेसन एड गर्न सक्नुहुनेछ। त्यसपछि अन्तिम दुईवटा फोटोमा जानुहोला। अन्तिम दुईवटा फोटोको पहिलो फोटोलाई जुम 1 एनिमेसन एड गर्नुहोला। थोरै राइट स्क्रल गरेपछि यहाँ तपाईँले जुम 1 एनिमेसन देख्न सक्नुहुनेछ। जस्ट यसलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि अन्तिमको फोटोलाई सिलेक्ट गर्नुहोला। अन्तिमको फोटोलाई पेन लेफ्ट एनिमेसन एड गर्नुहोला। यहाँ पेन लेफ्ट एनिमेसन थोरै दाहिना रहेको छ, यहाँ देख्न सक्छौँ। जस्ट यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि लास्ट भिडियो क्लिपलाई सिलेक्ट गर्नुहोला। यसलाई पनि तपाईँले पेन्डुलम 1 एनिमेसन एप्लाई गरिदिनु होला। यसरी हामीले सम्पूर्ण फोटो तथा भिडियोमा एनिमेसन एड गरिसकेपछि यो जुन राइट मार्क रहेको छ, जस्ट यसलाई क्लिक गरिदिनु होला। त्यसपछि यो एरोलाई प्रेस गरेर ब्याक आउनु होला। फेरि एकचोटि प्रेस गर्नुहोला, अर्कोचोटि फेरि प्रेस गर्नुहोला, यसरी ब्याक आउनु होला। साथीहरू, तपाईँहरूले अब इफेक्ट एड गर्नुपर्ने छ। त्यसको लागि भिडियोको स्टार्टिङ पोजिसनमा आउनु होला। यसरी स्टार्टिङ पोजिसनमा आइसकेपछि यो इफेक्ट भन्ने अप्सन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्लाइड बारमा। जस्ट यसलाई क्लिक गर्नु होला। भिडियो इफेक्टलाई क्लिक गर्नु होला। भिडियो इफेक्टलाई क्लिक गरिसकेपछि यहाँ मुडको सेक्सनमा तपाईँहरूले विभिन्न खाले इफेक्ट यहाँ भेट्न सक्छौँ। अहिले हामी मेट्योर इफेक्टलाई यहाँ एड गर्न गइरहेको छौँ। जस्ट त्यसको लागि तपाईँले मेट्योर इफेक्टलाई एड गर्नु होला र एप्लाई गरिदिनु होला। त्यसपछि तपाईँले फोटोको ड्युरेसन अनुसार यसलाई ड्र्याग गरेर म्यानेज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यो इफेक्टलाई टच गर्नु होला। यसरी टच गरिसकेपछि यहाँ कपीको अप्सन आउँछ। यो कपीको अप्सनलाई क्लिक गरेर सम्पूर्ण फोटो तथा भिडियोहरूमा यसलाई एड गर्नु होला र तपाईँले ड्र्याग गरेर यसको साइजलाई मिलाउनु होला। म अहिले कपी गर्दै ड्र्याग गर्दै फोटो तथा भिडियोको साइज अनुसार यसलाई मिलाउँदैछु। तपाईँहरूले पनि यो तरिकाले मिलाउनु होला। मैले अहिले सम्पूर्ण फोटो तथा भिडियोहरूमा इफेक्टलाई एड गरिसकेको छु। तपाईँहरूले पनि यो तरिकाले गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू भिडियोको अन्तिम पार्टमा आउनु होला। यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर जस्ट डिलिटलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि यहाँ तपाईँहरूले एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ। जस्ट यो एरोलाई क्लिक गरेर यसलाई 100% एक्सपोर्ट हुन दिनु होला। अझै बाँकी रहेको छ साथीहरू एडिटिङको काम, त्यस कारणले गर्दाखेरि स्किप नगर्नु होला। त्यसपछि तपाईँहरूले यो डन प्रेस गर्नु होला। त्यसपछि फेरि न्यू प्रोजेक्टमा जानु होला। अहिले हामीले एडिट गरेको जुन भिडियो रहेको छ त्यसलाई हामीले लिनुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो क्यामेराको अप्सनमा रहेको हुन्छ। त्यसलाई सिलेक्ट गरेर तपाईँले एड गर्नु होला। यसरी अब हामीले एड गरिसकेपछि यसको फर्मेटलाई हामीले टिकटकको साइजमा मिलाउनु पर्ने हुन्छ। तल स्लाइड बारमा हामीले फर्मेटको अप्सन देख्न सक्छौँ। यसलाई क्लिक गरेर 9:16 लाई सिलेक्ट गरिदिनु होला र यसलाई एउटा फिङ्गरको सहायताले रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यसमा अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो ब्याक बटन जुन देख्नु भएको छ एरो, यसलाई क्लिक गर्नु होला। यहाँ तपाईँले प्लसको आइकन देख्न सक्नुहुन्छ एड अडियो, यसलाई क्लिक गर्नु होला। त्यसपछि एक्सट्र्याक्टको यो फोल्डर जुन रहेको छ यो आइकनलाई प्रेस गर्नु होला। त्यसपछि यसरी प्रेस गरेर तपाईँले यो भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्लीलाई ओके गर्नु होला। यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट तपाईँले यो भिडियोलाई डाउनलोड गरेर साउन्ड मात्रै युज गर्न सक्नुहुन्छ। अहिले हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। हामीले भिडियोमा साउन्ड पनि एड गरिसकेका छौँ। त्यसपछि भिडियोको अन्तिम पार्टमा आउनु होला। यहाँ पनि क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि तपाईँले यो एक्सपोर्टिङ बटनलाई प्रेस गरेर
100% एक्सपर्ट हुनु दिनु होला। साथीहरु यो भिडियो कस्तो लाग्यो तपाईलाई मन पर्यो भने साथीहरुलाई पनि शेयर गर्नु होला र अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने मैले यति दुःख गरेर तपाईहरुको लागि भिडियो बनाएको छु, तपाईहरुले पक्कै पनि च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु हुनेछ।